नयाँ राजनीतिक यात्रा सुरु प्रचण्ड प्रधानमन्त्रीले ठूलो धोका दिएको एमालेको आरोप राप्रपा सरकारबाट बाहिरियो प्रधानमन्त्री प्रचण्डलाई दिएको समर्थन फिर्ता रामचन्द्र पौडेललाई राष्ट्रपतिको उम्मेद्वार बनाउने काङ्ग्रेसको निर्णय एमाले बनायो सुभाष नेवाङलाई राष्ट्रपतिको उम्मेद्वार सरकार भने नछाड्ने दुर्गा प्रसाईलाई एमाले गर्यो कारवाही पार्टीबाट निष्कासन फेरि समीकरण भत्किने नभत्किने सुनिश्चितता अनुसार निर्णय लिन्छौं रवि लामिछानेको छानेको भनाई सन्दीपमाथि अदालतको सजग निर्णय आइतबार आदेश आए युएमा खेल्न भ्याउने गोकुल बास्कुटाको टिप्पणी छेपारो र प्रचण्ड बीच रङ फेर्ने प्रतियोगिता भयो भने छेपारो नै हार्छ डाक्टर चन्द्र भण्डारीलाई भेट्न अस्पतालको बन्देज कस्तो छ स्वास्थ्य अवस्था जङ्गली हात्तीको आक्रमणबाट एकको मृत्यु मदन भण्डारी राजमार्ग अवरुद्ध टर्की र सिरियामा भूकम्पमा परि मृत्यु हुनेको सङ्ख्या पचास हजार नाग्यो चितौन दुईको उपचुनावका लागि काङ्ग्रेसबाट उम्मेदवार छान्ने जिम्मा देउबालाई काङ्ग्रेसले राष्ट्रपति र जसपाले उपराष्ट्रपति लिने सहमति भएको छ उपेन्द्र यादवको भनाई जङ्गलमा लागेको आगो बस्ती बस बस्दा तेह्रथुममा चौध घर नष्ट पानीको हाहाकार हुँदा थप क्षेत्र काठमाडौँ महानगर पार्किङको ठेकेदारले लत्यायो सम्झौता आर्थिक पाटो बे हिसाब प्रचुगलमा बस्ने नेपालीलाई नजिकका राजदूतबाट राहदानी प्रदान गरिने भारतको मध्य प्रदेशमा सवारी दुर्घटना सत्रजनाको मृत्यु पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले भने मन्त्रीहरूले तलब बिना काम गर्नु दुई सय अरब बचत हुनेछ बुटोल तानसेन सडक आजदेखि दैनिक आठ घण्टा बन्द लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा दर्शक नमस्कार अनि हार्दिक स्वागत छ आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू म सन्तोष उपस्थित भएको छु समाचार महत्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री गर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि समाचारको सुरुमा राप्रपा सरकारबाट बाहिरिएको प्रसङ्ग राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारबाट बाहिरिएको छ शनिबार बिहान पार्टी कार्यालय धुम्बा बसेको कार्य सम्पादन समिति र संसदीय दलको संयुक्त बैठकले पुष्पकमल धाल प्रचण्ड नेतृत्वको सरकारबाट बाहिरिने निर्णय गरेको हो साथै सरकारमा सहभागी मन्त्रीहरूले आजै राजीनामा दिने भएका छन् महामन्त्री धवल शमशेर जबराले सरकारमा सहभागी संघ र प्रदेशका मन्त्रीले आजै राजीनामा बुझाउने थाहा खबरलाई जानकारी दिएका छन् उनीहरूले प्रधानमन्त्री प्रचण्डले भेटेर राजीनामा बुझाउने भएका छन् पुस दस गति बनेको नयाँ गठबन्धनमा सहभागी भएको राप्रपा माघ तीन गते अध्यक्ष राजेन्द्र लिङ्गदेलको नेतृत्वमा तीन मन्त्री र रा एक राज्य मन्त्रीसहित सरकारमा सहभागी भएको थियो राप्रपाबाट उपप्रधान तथा ऊर्जामा राजेन्द्र लिङ्गदेल कानुनमा ध्रुव बहादुर प्रधान र शहरी विकासमा विक्रम पाण्डे मन्त्री छन् त्यस्तै दीपक बहादुर सिंह ऊर्जा राज्य मन्त्री छन् साथै राप्रपाले सरकारले दिएको समर्थन फिर्ता लिँदै प्रदेश सरकारबाट पनि बाहिरिने निर्णय गरेको प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिएका छन् शुक्रबार साँझ बालुवाठारमा बसेको माओवादी केन्द्रसहितको बैठकले आठ दलीय गठबन्धन बनाउने निर्णय गरेसँगै राप्रपा सरकारबाट बाहिरिएको हो सरकारबाट बाहिरिने निर्णयसँगै राप्रपाले प्रधानमन्त्री प्रचण्ड सरकारलाई समर्थन छ प्रदेश समेत बाहिरिएको प्रसङ्ग नेपाली काङ्ग्रेसले वरिष्ठ नेता रामचन्द्र पौडेललाई राष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको छ आज बिहान बसेको कार्य सम्पादन समितिको बैठकले पौडेललाई उम्मेद्वार बनाउने निर्णय गरेको हो नयाँ सहमति अनुसार काङ्ग्रेस माओवादी सहित आठ दलीय गठबन्धन बनेको छ जसअनुसार राष्ट्रपतिमा काङ्ग्रेसका उम्मेद्वारलाई समर्थन गर्ने निर्णय भएको छ राष्ट्रपतिको निर्वाचनका लागि आजै मनोनयन दर्ताको कार्यसूची छ मतदान यही फागुन पच्चिस गति हुँदैछ नेकपा एमालेबाट सुवास नेवाङ राष्ट्रपतिको उम्मेद्वार हुने तय भएको छ नेकपा एमालेका सचिव योगेश भट्टराईले एमालेका तर्फबाट सुभाष नेवाङ राष्ट्रपतिको उम्मेद्वार बनाउने तय भएको जानकारी गराएका छन् एमालेको उम्मेद्वारले चुनाव जित्ने पनि उनको दावी रहेको छ त्यस्तै भएर रविको प्रसङ्ग राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका सभापति रवि लामिछानेले नयाँ रूपमा राजनैतिक कोर्स अगाडि बढ्न खोजेको आफूहरूले जानकारीमा आएको बताएका छन् शुक्रबार साँझ नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी जसपा लोसपा जनमत नागरिक उन्मुक्ति पार्टी राष्ट्रिय जनमोर्चाले राष्ट्रपतिमा नेपाली काङ्ग्रेसको उम्मेदवारलाई समर्थन गर्ने निर्णय लिएका छन् उनीहरू राजनैतिक कोर्समा आफूहरू पर्खर हेरेको अवस्थामा रहेको सभापति लामी छानेको भनाइ छ राष्ट्रपति र उपराष्ट्रपतिबारे शुक्रबारसम्म आफ्नो पार्टीले निर्णय नलिनुको कारण ठुला दलहरूले राष्ट्रपतिमा कुनै एक व्यक्तिका नाममा सहमति गर्छन् कि भन्ने रहेको पनि उनले सुनाए उनी अझै आशावादी छन् आठ दलको संयन्त्र बन्यो र काङ्ग्रेसको उम्मेद्वारलाई समर्थन गर्ने भन्ने आएको छ नभोलि शनिबारसम्म एउटा उम्मेद्वार काङ्ग्रेसकै उम्मेद्वारको पक्षमा सबै ठुला दलहरू एक हुन्छन् कि हाम्रो पार्टी शनिबारसम्म राष्ट्रपतिका सन्दर्भमा एउटा ठोस निर्णयमा पुग्न प्रयास गर्ने सभापति लामी छानेले बताएका छन् त्यस्तै भए बा गोकुल बासकोटाको प्रसङ्ग नेकपा एमालेका नेता तथा सांसद गोकुल बासकोटाले सरकारमा कथित वामपन्थी सहकार्य समाप्त भएको बताएका छन् सत्ता गठबन्धन तोडिएसँगै एमाले आफ्नै लयमा अघि बढ्नुपर्ने बताएका हुन् उनले वामपन्थी सहकार्यमा कुनै उत्साह र आशा नभएको बताउँदै एमाले निराश हुनुपर्ने कारण नभएको बताएका छन् उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चरित्रप्रति पहिल्यै सचेत गराएको उल्लेख गरेका छन् बास्कुटाले प्रधानमन्त्री प्रचण्डलाई रङ फेर्ने छेपारोसँग दाजेका छन् उनले सामाजिक सञ्जालमा लेखेका छन् उहिले हेप्दिएको हो छेपारो र प्रचण्ड बीच रङ फेर प्रतियोगिता भए पनि छेपारो नै हार्छ उग्रपन्थीको अन्तिम बिसाउने दक्षिणपन्थी अवसरवादी नै हुन्छ अब, सर हुन अब सरकारमा कथित वामपन्थी सहकारी समाप्त भयो भने एमाले आफ्नै लयमा अघि बढ्नुपर्छ उत्साह र आशा दुवै थिएन न त एमाले निराश हुनुपर्ने कारण छ त्यस्तै भर्कुर प्रसङ्ग नेकपा एमाले व्यापारी समेत रहेका केन्द्रीय सदस्य दुर्गा प्रसाद प्रसाईलाई पार्टीबाट निष्कासन गरेको छ शनिबार बिहान केन्द्रीय कार्यालयमा बसेको सचिवालय बैठकले प्रसाईलाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको उपमहासचिव पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन् एमाले प्रदेश एक कमिटिको बैठकले उनलाई कारवाहीका लागि सिफारिस गरेको थियो पार्टीको नीति विपरीत गतिविधि गरेको भन्दै उनलाई कारवाही गरिएको हो कुनै समय माओवादी निकट रहेका प्रसाई पार्टीको सदस्य नबन्दै एमाले एमालेको दुई हजार अठहत्तर असुजमा ललितपुरमा भएको विधान महाधिवेशनमा प्रतिनिधि बनेका थिए विधान महाधिवेशन सकिएपछि झापामा औपचारिक कार्यक्रम गर्दै उनले एमाले प्रवेश गरेको घोषणा गरेका थिए केन्द्रीय सदस्यमा मनोनित प्रसाईले अध्यक्ष ओलीकै चाहनामा उद्योग वाणिज्य तथा आपूर्ति विभाग उपप्रमुखको भूमिकामा पाएका थिए मङ्सिरमा भएको निर्वाचनपछि प्रसाईको सक्रियता परिवर्तन भएको छ उनले राजतन्त्र पुनस्थापनाका लागि अभियान सञ्चालन गरिरहेका छन् उनले गत सोमबार झापाको काकडभिट्टा राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियान सुरु गरेका छन् त्यस्तै देउबाको प्रसङ्ग नेपाली काङ्ग्रेसले चितौन क्षेत्रमा नम्बर दुईमा तय गरिएको उपनिर्वाचनमा पार्टीको तर्फबाट उम्मेदवार छान्ने जिम्मा सभापति शेरबहादुर देववालाई दिएको छ सा। सानिफामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले उम्मेद्वारबारे निर्णय लिन अधिकार देउबालाई दिएको बताइएको छ बैठकपछि प्रवक्ता प्रकाश चरण महतले वैशाख दसमा हुने उपनिर्वाचनमा पार्टीका तर्फबाट अघि सारिने उम्मेद्वारबारे निर्णय लिन सभापति शेरबहादुर देववालाई दिएको जानकारी गराइएको छ उनका अनुसार उपचुनाव प्रयोजनका लागि पार्टी दर्ता प्रक्रिया पनि थालिनेछ चितौन दुईमा आगामी बैशाख दसमा उपनिर्वाचनको मिति तोकिसकिएको छ यसअघि निर्वाचित भएका रवि लामिछाने नागरिकता विवादमा दोषी ठहर भएसँगै यस क्षेत्रमा सांसद पद रिक्त भएको थियो मङ्सिरमा भएको निर्वाचनमा लामिछानेले निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका उम्मेद्वार उमेश श्रेष्ठलाई चौतिस हजार एक सय बैसठी मतान्तरले पराजित गरेका थिए लामिछानेले छानेले उनपचास हजार दुई सय एकसठी मत ल्याउँदा श्रेष्ठले पन्ध्र हजार उनान्सौ मत ल्याएका थिए त्यस्तै अब अर्को प्रसङ्ग तेह्रको आठ साई छ चुहान डाँडामा शुक्रबार भएको आगलागीमा आगलागीमा परिहात्ती खर्कमा रहेका चौध घर जलेर पूर्ण रूपमा क्षति भएका छन् आगलागीबाट स्थानीय पचास वर्षीय याङडोलमा तामाङ घाइते भएकी छन् घाइतेको उपचारका लागि पाँच थौँ सदर्भकाम फिदिम लगिएको छ तामाङ समुदायको बसोबास रहेको हात्ती खर्खमा चौध घरमध्ये नौ घरमा मानिस बस्दै आएको र पाँच घर खाली रहेको उडाध्यक्षी कृष्ण बास्कोटाले जानकारी दिएका छन् बाछ नौ परिवारको एकचालिसजना विस्थापित भएका छन् घरमा रहेका अन्नपात लत्ता कपडा जलेर नष्ट भएका छन् आगलागीबाट सोमबहादुर तामाङ बिर्धन घिसिङ आसबहादुर घिसिङ भीमबहादुर बाइवा त्यस्तै सूर्यबहादुर इन्जन र सुरे सुरेन्द्र बाइवाको घर जलेर नष्ट भएको छ दधिराम बाइबाको घरमा बस्दै आएका दोर्जे बल दलबहादुर तामाङको घरमा बस्दै आएका सुभाष घिसिङ अमरबहादुर वाइबाको घरमा बस्दै आएका लामा मणि तामाङको घरसँगै अन्नपात र लत्ता कपडा पनि नष्ट भएको छ राईबहादुर तामाङ डिकमान तामाङ शङ्कर योन्जन जसबहादुर घिसिङ र भक्तबहादुर बाइबाको घर खाली रहेको घर जलेर नष्ट भएको पनि जानकारीमा आएको छ त्यस्तै भए क्रिकेटर सन्दीप लामिछानेले विदेश भ्रमणको प्रतिबन्ध फुकुवा गर्दै हिजो दिएको निवेदनमा सर्वोच्च अदालतले आज कुनै निर्णय लिएन यसले गर्दा सन्दीप भोलि नेपालको राष्ट्रिय टिमसँग युए जान नपाउने भएका छन् तर उनले युएमा खेल्न पाउने ढोका बन्द भइसकेको छैन सन्दीपको निवेदनमा सजगतापूर्ण लिएको देखिन्छ उच्च अदालत पाटनले सन्दीपलाई धरोटीमा छाड्न आदेश गरेको फैसलामाथि सरकारी पक्षले पहिले पुनरावेदन गरिसकेको छ सर्वोच्चको संयुक्त इजलासमा उक्त उक्त पुनरावेदन विचराधीन रहेको अवस्थामा त्यसलाई थाँती राखी सन्दीपको निवेदन माग अनुसार एकल इजलासले कुनै आदेश जारी गर्नु मुनासिब नहुने तर्क गरिएको छ न्यायाधीश ईश्वर प्रसाद कतिवटाको त्यो तर्क जायज नै हो जायज नै हो उनी एउटै मुद्दामा वादी प्रतिवादी दुवै पक्षको निवेदन पर्न आएको अवस्था हुँदा दुवै निवेदन उप एकैसाथ सुनवाई हुनु आवश्यक देखिने उनले आज दिएको आदेशमा उल्लेख गरिएको छ वादी प्रतिवादी दुवै पक्षको निवेदन पर्न आएको अवस्था हुँदाहुँदै निवेदन उप एकैसाथ सुनवाई हुन आवश्यक देखिने उनले जानकारीमा आदेशमा उल्लेख गराएका छन् आदेशमा भनिएको छ आगामी हप्तामा नै खेलिने अन्तर्राष्ट्रिय क्रिकेट खेल्न सम्बन्धित विषय देखिएको र उल्लेखित निवेदन उपर्को सुनवाईमा ढिलाइ हुन गएमा निवेदनको मूल प्रयोजन नै समाप्त जाने समेत देखियो त्यस्तै बर्को प्रसङ्ग नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभाका सांसद डाक्टर चन्द्रकान्त भन्जारीको स्वास्थ्य अवस्था सुधारको क्रममा रहेको छ फागुन तिन गते आफ्नै निवासमा ग्यास लिक भएर आग लागि हुँदा जलेर गम्भीर घाइते भएका भारतको मुम्बईस्थित नेसनल वर्न अस् वर्न अस्पतालमा उपचार डाक्टर भण्डारीको स्वास्थ्यमा सुधार भइरहेको छ नेता भण्डारीको शरीरको तापक्रम धड्कन गति श्वास प्रश्वासको दर रक्तचाप सबै सामान्य अवस्थामा रहेको जानकारी प्राप्त भएको छ अस्पतालले आज उनको ड्रेसिङ गर्ने तयारी गरेको छ उनका आफन्त मेन प्रसाद भण्डारीले दिएको जानकारी अनुसार शुक्रबारबाट ठोस खाना सुरु गरेका छन् त्यस्तै भण्डारीले राम्रोसँग बोल्ने खाना खाने गरेका छन् अस्पतालले भण्डारीसँग मा बाहिरी मानिसको भेटघाट भने बन्देज लगाएको छ त्यस्तै यता अर्को प्रसङ्ग यस महिना टर्की र सिरियामा भएको भूकम्पमा मृत्यु हुनेको सङ्ख्या पचास हजार नागेको छ टर्कीको प्रकोप प्रकोपद्वार एजेन्सीले देशमा भूकम्पबाट मृत्यु हुनेको सङ्ख्या चौवालिस हजार दुई सय नागेको जनाएको छ जबकि सिरियामा यसका कारण छ हजारभन्दा बढीले ज्यान गुमाइसकेका छन् समाचार एजेन्सी रोइट्सका अनुसार टर्कीमा भूकम्पका कारण एक लाख साठी हजारभन्दा बढी भवन ध्वस्त भएका छन् नराम्रोसँग चर्किएका छन् फेब्रुअरी छमा टर्की वा टर्की र सिरियामा दुईवटा शक्तिशाली भूकम्प गएका थिए त्यस्तै भए पार्किङको प्रसङ्ग महानगरपालिका र हिल्स क्योर्स प्रालिमिच स्मार्ट पार्किङबारे सम्झौता भएको थियो त्यसको चार महिनापछि जेठ दुई हजार छदेखि निकै तामझामका साथ काठमाडौँका विभिन्न स्थानमा स्मार्ट पार्किङ लागू गरियो कम्पनीले अघिल्लो तिन वर्ष प्रत्येक सवारी साधनको बिस प्रतिशत शुल्क र त्यसपछिका वर्षहरूमा तिस प्रतिशत रोयल्टी महानगरलाई तिर्नुपर्ने सम्झौता उल्लेख गरिएको छ महानगरले चाहिँ पार्किङको लागि दुवै पाङ्रे सवारीले प्रति घन्टा पच्चिस त्यस्तै चार पाङ्रेले साठी रुपियाँभन्दा साठी रुपियाँ तिर्नुपर्ने गरी शुल्क निर्धारण गरेको छ यो प्रोजेक्टको विशेषता के थियो भने यी क्षेत्रमा जानु अघि पार्किङ खाली छ कि छैन भनेर पार्क केटिएम नामक एप मार्फत रियल टाइममा कुन ठाउँ खाली छ भनेर हेरेर आफूलाई उपयुक्त लागेको स्थानमा पन्ध्र मिनट अघि बुक गर्न मिल्ने सुविधा थियो यसले पार्किङ व्यवस्थापन र आर्थिक पाटो पनि पारदर्शी हुने महानगरको विश्वास थियो तर सम्झौता कागजमै सीमित भएको छ ठेकेदार कम्पनीले महानगरसँगको सम्झौता अनुसार काम नगरेको पाइएको छ सम्झौताको पाँचौँ बुदामा पार्किङ क्षेत्र अग्रिम बुकिङ तथा पार्किङ शुल्क भुक्तानीका लागि प्रविधि प्रयोग गरी आधुनिक पार्किङ प्रणाली अवलम्बन गर्नुपर्ने लेखिएको छ कम्पनीले एप सञ्चालनमा राखे राखेको छ तर त्यसमा राखिएको नम्बरमा फोन उड्दैन रोचक त के छ भने सबै पार्किङ क्षेत्रको लागि एउटै नम्बर दिइएको छ हाल सुरुवाती चरणमा राखिएको एलइडी स्क्रिन पनि रहेको छैन त्यस्तै वर्को प्रसङ्ग जङ्गली हत्तीको आक्रमणबाट सिन्धुलीको कमलामाई नगरपालिका तेह्रको माथिल्लो रानिवासमा शनिबार एकको मृत्यु भएको छ जङ्गली हात्तीको आक्रमणबाट चालिस वर्षीय दण्डपाणी पौडेलको निधन भएको प्रहरीले जनाएको छ सुतिरहेका पौडेललाई बिहान तिन बजेतिर घर भत्काएर हात्तीले आक्रमण गरेको थियो मृतक दैनिक ज्याला दरीमा मदन भन्जारी राजमार्ग सरसफाईको काम गर्थे हात्तीको आक्रमणमा पनि उनको मृत्यु भएको स्थानीयले जनाएका छन् त्यस्तै जङ्गली हात्तीलाई तत्काल निकुञ्ज क्षेत्रमा स्थानान्तरण गरी स्थानीयको जनधनको क्षति रोक्नुपर्ने मृतक परिवारलाई उचित क्षतिपूर्ति लगायतका माग राखी राजमार्ग अवरुद्ध गरिएको स्थानीय पूजन बर्ख्यालले जानकारी गराएका छन् त्यस्तै वर्को प्रसङ्ग नेपाल सरकारले पोर्चुगलमा बस्ने नेपाली राहदानी त्यस्तै कन्सुलर सेवा प्रवाह सम्बन्धी सूचना जारी गरेको छ उक्त सूचना अनुसार पोर्चुगलमा बस्ने नेपालीहरूको फ्रान्सको पेरिस स्थित नेपाली राजदूतावासको अतिरिक्त नजिकको नेपाली राजदूतावास मेड्रिड बल्सेस त्यसरी बर्लिन हेगन कुपनहेगनस्थित नेपाली राजदूतावासबाट पनि राहदानी र कन्सुलर सेवा प्राप्त गर्न सक्नेछन् पुछ, हाल हाल पोर्चुगलमा बस्दै आउनुभएका नेपाली नागरिकलाई राहदानी र कन्सुलर सेवा प्रभावमा परेको कठिनाईका सम्बन्धमा परराष्ट्र मन्त्रालयको फागुन तिन गते बसेको बैठकले नयाँ व्यवस्था गरिएको बताइएको छ राहदानीको लागि तोकिएको प्रक्रिया पुरा गरी कन्सुलर सेवाको लागि खास गरी अधिकृत बार सनामाको लागि भेटघाटको समय लिएर मात्र दूतावासमा जानुपर्ने पेरिस स्थित नेपाली दूतावासले शुक्रबार जारी गरेको सूचनामा उल्लेख गरिएको छ त्यस्तै भए उपेन्द्र यादवको प्रसङ्ग जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रपति निर्वाचनलाई लिएर रा समीकरणमा आएको परिवर्तनले सरकारको समीकरणमा समेत असर गर्ने बताएका छन् सन। शनिबार जनकपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले अहिले परिवर्तन भएको समीकरणले सरकार पनि फेरबदल हुन सक्ने बताए उनले अब आफ्नो पार्टी पनि सरकारमा सहभागी हुन तयार रहेको र नयाँ समीकरण अनुसार सरकार अगाडि बढ्ने स्पष्ट पारे राष्ट्रपति काङ्ग्रेसलाई र उपराष्ट्रपति जसपाले दिने गरी सहमति भएको उनको दावी रहेको छ अध्यक्ष यादवले अब हुने सत्ता समीकरणले प्रदेशले थप अधिकार पाउने जिकिर गरे प्रदेशहरू अझ बलियो हुन्छ प्रदेशलाई बलियो बनाउने प्रदेश सरकारलाई स्रोत साधन र अधिकार सम्पन्न बनाइन्छ उनले भनेका छन् त्यस्तै भारतको मध्य प्रदेशमा एक ट्रकले तीनवटा बसलाई ठक्कर दिँदा कम्तीमा सत्रजनाको ज्यान गएको छ घाइती पचासमध्ये दसजनाको अवस्था गम्भीर छ सतना भन्ने ठाउँमा भइरहेको धार्मिक मेलाका त्री यात्री बोकेका तिनवटा बसलाई ट्रकले ठक्कर दिएको थियो सिमेन्ट बोकेको तीव्र गतिको ट्रकले गए राति नौ बजी रोकिराखेका तिनवटा बसलाई ठक्कर दिएको थियो टायर पञ्चर भएपछि अनियन्त्रित बनेको ट्रकको ठक्करबाट दुईवटा बस सडकमा उछिटिएको र एउटा बस सडकमै पल्टिएको भारतीय सञ्चार माध्यमले जानकारी गराएका छन् यी प्रत्येक बसमा पचासदेखि साठीको सङ्ख्यामा यात्रु थिए दुर्घटनापछि मध्य प्रदेश सरकारका मुख्यमन्त्री शिवराज सिंह चौहानले मृतकका परिवारलाई दस दस लाख र घाइतेलाई दुई दुई लाख रुपियाँ दिने घोषणा गरेका छन् त्यस्तै आर्थिक सङ्कटबाट गुज्रिरहेको पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले आफ्ना मन्त्री र सल्लाहकारहरूलाई तलब र अन्य सुविधा नलिन अपील गरेका छन् यसबाट देशको खजनामा वार्षिक दुई सय अरब बचत हुने उनले बताएका छन् यो सँगै उनले नेताहरूलाई विलासी कारमा यात्रा नगर्न पनि आग्रह गरेका छन् उनले सरकारको खर्च कम गर्ने उद्देश्यले मन्त्रीहरूलाई इकोनोमी क्लासमा हवाई यात्रा नगर्न आग्रह गरेका हुन् पाकिस्तान सरकारले हाल अन्तर्राष्ट्रिय मुद्रा कोषबाट रोकिएको सहायताको किस्ता प्राप्त गर्ने प्रयास गरिरहेको छ यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै पल पलको न्युज अपडेटका लागि हामीलाई लाइक कमेन्ट सेयर अनि सजेस्ट गर्दै गर्नुहोला नमस्कार